गएपछि साँझ पनि एक्लै बस्न थालेको छ। घाम अस्ताउनुभन्दा पहिला मेरो मुटुले अस्ताउँछ। तिमीले राम्रो गर भनेर गएका दिनहरू आज पनि आँखा रसाउँछ। तिमी बिना जिउँदै लाज जस्तो भइसकेको छु। साँझ परेपछि सम्झनाको बादल फेरि गज्रिन्छ र मन भारी हुन्छ। तिमी नभएको यो संसारमा हाँसो पनि पाखण्ड लाग्छ। सपना देख्दा पनि तिमी नै देखिन्छौ। म्युजिकले पनि मृत्यु ओछ्यान बोल्छ।